Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. नमस्कार। LGBTQI अथवा समलैङ्गिकतामाथि निर्माण गरिएको पहिलो सर्ट फिल्म सिक्किमको पहिलो सर्ट फिल्मको प्रिमियर आज मनन केन्द्रमा सम्पन्न भएको छ। विक्की अग्रवालद्वारा निर्देशित यस जुन मुभी छ, यस मुभीको मुख्य पात्रमा आदर्श प्रधान र निलेश राई रहिआएको छ र सिक्किम क्रोनिकलले यो प्रिमियरमाथि एउटा विशेष रिपोर्ट तयार पारेको छ र पब्लिक रिभ्यू पनि लिएको छ र हेर्नुहोस् यो रिपोर्ट। मोहन र मदन अब जुन चाहिँ हाम्रो एउटा सोशल स्टिग्मा छ नि, सोशल डिस्क्रिमिनेसन भनौँ न होइन, अहिले पनि जेन्डर LGBTQ को जुन यो चलिरहेको छ, दो भारतमा त अब सुप्रिम कोर्टले अब यसको राइट्स भनेर आएको छ खुलेआम। अब कुनै पनि यो छैन, बिकज इट्स नो मोर इलिगल, इट्स अ लिगल थिङ। तपाईँले आफ्नो चोइस अनुसार, आफ्नो इच्छा अनुसार होइन त्यो यो हो। तर साथसाथमा अहिले पनि मान्छेहरूमा हिचकिचापन छ क्या, खुल्ला आउनु सकेको छैन होइन। अनि चाहिँ मलाई लाग्छ अब आई थिङ्क इट्स टाइम द्याट पिपल सुड स्ट्यान्ड अप for themselves, be vocal होइन, डराउनु हुँदैन। हाम्रो एसकेएम सरकार तपाईँहरूको साथ छ है। सिक्किममा चाहिँ हामी एकदमै वी आर लाइक के भनौँ, वी लुक फरवर्ड टु योर बेसिक राइट्स, यो ह्युमन राइट्स होइन। हामी तपाईँहरूको त्यो उयसमा कदर गर्नेछौँ चोइसेसमा है। अनि मलाई लाग्छ यस्तो मुभी जुन आज विक्की भाइले बनाउनु भयो नि, आई थिङ्क द्याट गिभ अ भेरी गुड मेसेज होइन। त्यो इट टेक्स लोट्स अफ करेज एन्ड द्याट गट्स टु मेक सच काइन्ड अफ मुभी। इट वाज रियली अमेजिङ। यसको सिनेमाटोग्राफी होइन, यसको एन्टायर कन्सेप्ट भनिन्छ नि, कन्सेप्चुअलाइजेसन, म्युजिक, साउन्ड अनि डिरेक्सन, एक्टिङ वाज लाइक सुपर फ्यान्टास्टिक होइन। एन्ड मेनी कङ्ग्रेचुलेसन्स टु द एन्टायर कास्ट, क्रू, आर्टिस्ट, एभ्री वान। थ्याङ्क यू so much for having me here. The first thing, I would really like to appreciate Mr. Vicky Agrawal to make such a social message movie. Right? यो खाले मुभी चाहिँ अब सिक्किममा ग्रेजुएटली आउनुपर्छ, किनभने युथ एभ्रिथिङ सो मच एक्सपोज टु द वर्ल्ड राइट नो। वी हेभ टु एक्सपेक्ट देम अल्सो। वी शुड हेभ अ बिगर हार्ट टु मेक दिस काइन्ड अफ मुभिज, एन्ड वी शुड हेभ मोर बिगर हार्ट टु एक्सेप्ट द न्यू कल्चर अर द नट न्यू कल्चर एक्ज्याक्टली। पहिला यो कल्चर चाहिँ तपाईँको हिडेनमा थियो, अब यो निकै तपाईँको भोकली छ, यसलाई चाहिँ हामी एक्सेप्ट गरेर यसलाई हामी सँगै लिएर अगाडि हिँड्नुपर्छ। फर्स्ट द सब्जेक्ट भेरी स्ट्रङ अनि एकदमै जरुरी, जुन चाहिँ हाम्रो सोसाइटीमा पर्दा पछाडि चाहिँ सबैलाई थाहा छ, अगाडि कोही बोल्नु नमान्ने चिजलाई चाहिँ यो टिमले, स्पेसली द डिरेक्टर, ही हेज लाइक रियली डेड टु ब्रिङ इट फरवर्ड। अनि देन इफ यु टक अबाउट द मुभी, द प्रेजेन्टेसन, इट्स आजसम्म के भइरहेको थियो ग्रुप अफ यङ पिपल गेट टुगेदर एन्ड यु डु समथिङ, इट लुक्स भेरी भिडियोइश, इट्स नट कम्प्लिट टेक्निकली बट दिस गाइज आर नाउ प्रुभिङ द्याट they can make cinema. I'm not talking about like small videos. They can make big cinemas. They can tell stories, and technically they are good. If you talk about the sound, if you talk about cinematography, acting, in every way these guys are there now. So there's a ray of hope, I can say. So what was the best part of the movie तपाईँको हिसाबमा? Best part of the movie is the entire package, entire movie. That's what I say. Because they have picked up a subject which is very strong, and with somebody needed to talk about it, so they did do that, and then on top of that they completed it technically, so they made it a complete cinema with a complete message, a cinema that can touch someone or make somebody think. That's what they've done, so they have completed it.
That's what I can say. मेरो नाम छिरिङ वाङचुकै and I represent on the behalf of Rainbow Hills Welfare Association which really works for the LGBTQIA existed in Sikkim. आज तपाईँले है यो कम्युनिटीमाथि बनेको मुभी हेर्नुभयो द फर्स्ट एभर फिल्म अन एलजिबिटीको इन सिक्किम होइन तपाईँको रिभ्यू कस्तो छ इट्स भेरी एक्सिलेन्ट किन भन्दाखेरि जुन चाहिँ कुरा हामीले सेन्सिटाइज गर्नुपर्ने थियो अलरेडी अब सिक्किमको यो फर्स्ट मुभी हो द्याट इज भेरी नलेजेबल है भेरी डाइडेटिक एन्ड यो चाहिँ सोसाइटीमा चाहिँ राम्रो एउटा मेसेज गएको छ हाम्रो एलजिबिटी कि द्याट वी आर अल्सो द पार्ट अफ द सोसाइटी देयर इज नो यु नो अब हाम्रोमा केही त्यस्तो खालको डिफ्रेन्सेस स्ट्रेन्ज चिज छैन हाम्रोमा है त्यही भन्छ अब मेसेज अब राम्रो लाग्यो एकदम यु नो मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि इट्स अ हिस्ट्री क्रिएटर किन भन्दाखेरि मोहन र मदन इज अ हिस्ट्री क्रिएटर कसै पनि सिक्किममा अहिले मुभी यस्तो खालको बनेको छ जुन चाहिँ बेस्ड अन क्वायर कम्युनिटीमा सो आई थिङ्क आई रियली कङ्ग्रेचुलेटेड टु यु नो दिस Vicky and his whole team for you know a successful launch of this you know premiere show Mohan Ra Madan. It's a wonderful movie. It's a wonderful effort. अनि जुन तपाईँले एउटा एक्सपेरिमेन्टल जो गर्नुभयो त्यो चाहिँ अति नै सराहनीय छ होइन नयाँ नयाँ प्रकारको मलाई साह्रै मन पर्यो म साह्रै खुसी छु अनि यङ्स्टर्सहरूले टोटली इज अ वर्क अफ द यङ्गेस्ट अफ द यङ पिपल एन्ड अन अ भेरी अहिले जुन ज्वलन्त हाम्रो समाजमा चलिरहेको छ नि त्यसमाथि यति राम्रो पाराले दर्शाउनु त्यो चाहिँ म साह्रै नै खुसी छु म साह्रै हर्षित छु इट्स भेरी नाइस आजको फिल्म एकदमै राम्रो लाग्यो मलाई है र मैले अघि नै भनिहालेँ एकदमै गट्स र उयो चाहिन्छ यो मुभी बनाउनु पनि है र समाजले यो कुरोलाई आजको उसमा एक्सेप्ट गरिदिएको छ र धेरै राम्रो लाग्यो मलाई यो फिल्म हेरेर तपाईँलाई लाग्छ कि यस प्रकारको सब्जेक्टमा मुभी बनिनुपर्ने फ्युचरमा एकदमै यस्तो यो सब्जेक्ट लगायत अरू धेरै सब्जेक्टहरू छ जस्तै ड्रग्सहरूमा र जति पनि एकदम अरू एक्टिभिटिजहरू भइरहेको छ त्यो विषयमा पनि बनिनुपर्छ जस्तो लाग्छ मलाई सोसियल इस्युजमा एकदमै लाग्छ मलाई बनिनुपर्छ र यो फिल्म बनिएन पनि समाजले एउटा लेसन गएको छ है एउटा मेसेज गएको छ कि हाम्रो जुन चाहिँ सेन्ट्रल गभर्मेन्टले जुन चाहिँ हामीलाई राय दिनुभएको छ राइट्स दिनुभएको छ त्यसमा यो अमल हुनुपर्ने हो भनेर चाहिँ मलाई लाग्छ र एकदमै राम्रो फिल्म यो बनिएको छ हुनु हुँदैन यो आफ्नो आफ्नो प्रेम भनेपछि त जुनैमा पनि हुनसक्छ नि र आफ्नो आफ्नो यो हो चोइस हो त्यो उहाँहरूले गर्नु सक्नुहुन्छ र मलाई चाहिँ एकदमै राम्रो लाग्यो I think it just stuck to my heartstrings. When you watch a movie like this, obviously a subject which has never been worked on upon, you feel really good and you keep on guessing what next. So any kind of movie when you watch and you think when you keep on contemplating what's next, like everyone said, I think people have done a really good job. Especially these are like youngsters working upon these kind of issues and very informative as well. Thank you. I think it was the need of the hour right now. हाम्रो यो मोसन पिक्चर्सको ब्युटी नै यो हो कि हामीले यस्तो सब्जेक्टहरू लाएर चाहिँ नि वी क्यान इम्पोज द्याट अन द अडियन्स राइट नाउ अन द पब्लिक राइट नाउ कि यस्तो पनि वी हेभ अ कम्युनिटी विच हेज टु बी रेकग्नाइज नाउ उनीहरूको पनि दुःख वी हेभ टु द डिस्क्रिमिनेसन दे गो थ्रु उनीहरूको पनि एउटा एक्नोलेजमेन्ट हुनु पर्यो यु नो अल्दो लिगालिटी keep that aside, but we need to know, we have to have that emotions to accept it. Social acceptance is number one important. So that's the beauty about motion pictures. I think Vicky has done an amazing direction. On top of that, Nilesh, he killed it. He nailed it. And I think it was very, very emotional. And especially the ending, Dami lagyo. It was really nice. It was really nice. So for as an audience, we want to see more movies like this. It was absolutely brilliant. I am in like complete awe with the makers and with the movie, with the actors, everybody. I think यो सिक्किममा फर्स्ट टाइम एउटा एलजिबिटीक्यू यसमा टपिकमा एउटा मुभी बनेको छ एन्ड आइम सुपर इम्प्रेस्ड है बाई द मेकर्स. आई वुड लाइक टु कङ्ग्रेचुलेट देम. जुन चाहिँ यो हामीले एलजिबिटीक्यूआईको यो जति पनि यो डिस्क्रिमिनेसनहरू भइरहेको छ होइन त्यो मुभीमा एकदम मजाले देखाएको छ एन्ड जस्ट वुड लाइक टु गिभ अ मेसेज सेयिङ लभ इज लभ है वी अल आर ह्युमन्स आफ्टर अल. सो आइड लाइक people also to appeal to people also to come forward and accept everybody. So how do you think Dichan, how the Sikkimese society will accept this movie or acceptance katiko huncha?
I can't say about the entire Sikkim society because अब आफ्नो perspective हो, but I definitely say कि it's a very courageous attempt by the team, Vicky भाइ र Vicky भाइको टिमले. अनि I would urge everyone है जब यो रिलिज हुन्छ है officially त्यतिखेर सबैलाई हेर्ने I urge everyone and yes दिले भनेको जस्तै I also appeal everyone to accept सबैजनाको आफ्नै जस्तो प्रकारको उनीहरूको रिलेसनसिपलाई लिएर सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ छ र जस्तो नेचर छ है त्यसलाई एक्सेप्ट गर्नुपर्छ एन्ड यस hearty congratulations to the entire team of Mohan and Madan. This movie was really awesome. I loved everything from the music to acting and यति साह्रो नेचुरल थियो. त्यो भन्छ नि जुन सम्प्रेषण भन्छ त्यो एकदमै फिल भयो. द साइलेन्स द्याट अडियन्स वाज द इन्जोयमेन्ट त्यो फिलिङ एकदम राम्रो थियो. एक्टिङदेखि लिएर कन्सेप्टदेखि लिएर एभ्रिथिङ वाज सो फन. मलाई चाहिँ एक्टर चाहिँ नमरोस् जस्तो हुँदै थियो. सरी फर द ब्लुपर्स, सरी फर द स्पोइलर है. इट वाज रियली गुड, रियली गुड. तपाईको यो फर्स्ट जब ट्रिजर आयो नि, ट्रिजर आउने बित्तिकै आई मेसेज बिकी है भाइ एकदम राम्रो लाग्यो, गुजबम्स आयो होइन, आई रियली वान्ट टु वाच दिस, मलाई इन्भाइट गर है भने बिकज आई डोन्ट वान्ट टु मिस दिस भन्ने भएको थियो क्या. एन्ड आज आएर टु विटनेस दिस काइन्ड अफ अ मुभी इज लाइक सिरियसली अम्बो त्यो आई वाज जस्ट लाइक स्पिचलेस हुन्छ नि, केही बोल्नै सकेन कि के भन्ने, कस्तो कन्सेप्ट कहाँबाट आयो यस्तो दिमाग. सिरियसली अम्बो इट्स के भन्नु अब एउटा हिस्ट्री नै क्रिएट गर्यो बिकीले चाहिँ. एन्ड थ्याङ्क यू सो मच फर इन्भाइटिङ अस टु वाच दिस. भनौँ न अब यस्तो वन्डरफुल मुभी, कन्सेप्ट एन्ड अल एभ्रिथिङ वाज सुपर. म्युजिकदेखि लिएर एक्टिङ एउटा फ्ललेसै छैन. उनीहरूले अब भन्दै थियो होइन त्यो ब्याड कमेन्ट्स या समथिङ के फ्लज या रिभ्यूमा, मैले ट्राई गरेँ होइन. फर्स्ट थिङ आई वाज लाइक त्यो एकवटा पोइन्ट हेर्नु त एउटा पनि फ्लज एउटा पनि त्यो लिन निकाल्नु नै सकेन क्या. बिकज इट वाज टु गुड एन्ड कङ्ग्रेचुलेसन्स टु एन्टायर टिम. रियाक्सन कस्तो यस ट्रुली आई वाज लाइक बिट इमोसनल है. कनेक्सन पनि कनेक्टेड अब भयो मुभी हेरेर. अनि जति एक्सपेक्ट गरेको थिएँ अब नर्मल होला त्यस्तो हुन्छ भन्दा, बट इट्स अबभ द एक्सपेक्टेसन एन्ड आई रियली लभड इट. अन्त बेसिकली मलाई के मन पऱ्यो भन्दा त म्युजिक हुन्छ नि, त्यो म्युजिक यति साह्रो त्यो सुन्दाखेरि गुजबम्सहरू आउने. सो आई रियली लभ दि ओभरअल सबै मन पऱ्यो एन्ड अ बिग कङ्ग्रेचुलेसन टु बिके एन्ड हिज टिम. मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि बिकी भाइसँग पहिला पनि काम गरेको, उसको कामहरू एकदम उसको त्यो जुन चाहिँ उसले सोच्छ नि त्यो अरू मान्छेले सोच्नु सक्दैन जस्तो लाग्छ है. अन्त यो पिक्चरको बारेमा भन्दा चाहिँ अब एउटा टपिक यस्तो खालको उठाउनु भएको छ है. अब हामी चाहिँ आर्ट गर्दैनौँ, एउटा एक्टर भएर पनि आर्टिस्ट भएर पनि हामी पनि त्यति साह्रो आर्ट गर्दैनौँ, तर उसले चाहिँ अब आर्ट गर्यो. अन्त राम्रो बनिएको छ मुभी चाहिँ. थ्याङ्क यू. I felt I don't know where to start from. What should I talk about? Should I talk about what I just saw, or should I talk about what I felt inside? It's like completely new package for Sikkim, and this is one of the most needed thing because I have been working in glamour industry and I have met so many people of this community coming up with so much of ideas which a straight communities couldn't, and but still they are hiding somewhere behind the shield to come out of where they are and to present themselves as what they are. And I think this would be the biggest step for the years to come, and this would be the biggest inspiration for the years of millennium. So yeah, thank you and congratulations to the entire casting crew, team and the entire department of the casting, and yes, thank you so much. इट्स ब्युटिफुल्ली मेड. बिकीको जुन चाहिँ काम छ पहिलादेखिको हेर्दै आएर यसमा चाहिँ धेरै मेच्युरिटी आएको छ. अनि जुन चाहिँ एक्टर्स जो छ आर्टिस्टहरू उनीहरूले पनि एकदमै वेल पोर्ट्रेट. इट्स सच अ ब्युटिफुल ओभरअल. बेस्ट पार्ट जुन चाहिँ छ एन्डिङ्स जुन चाहिँ छ इट्स अनप्रेडिक्टेबल. के हुन्छ होला भन्दै भरे अर्कै प्रकारको भएर गयो. इट्स रियली ब्युटिफुल, वन्डरफुल. कङ्ग्रेचुलेसन्स टु द टिम मोहन एन्ड मदन. जब पनि एलजिबिटीक्यूको कुरा गर्छौँ हामी गान्धीजीको 3 बन्दर जस्तो हुन्छौँ, कुरा गर्नु खोज्दैनौँ, नसुन्नु चाहन्छौँ, नहेर्नु चाहन्छौँ. बट यो मुभीले यो स्टिगमा अलिक ब्रेक गर्दैछ जस्तो लाग्दैछ र एकदमै राम्रो मुभी लाग्यो. अल्दो यस्तो एक्सपेक्टेसन नलिकन आएको थियो मैले यस्तो हुन्छ भनेर, तर एउटा एकदमै एक्सपेक्टेसन भन्दा नि ज्यादा पाएँ र एकदमै खुसी लाग्यो. र यो मुभी बाहिर आउँदाखेरि यो समाजलाई एकदमै राम्रो मेसेज दिन्छ भन्ने मैले आशा राखेको छु र यसबाट हामी धेरै चिज सिक्न पाउँदैछौँ. थ्याङ्क यू. Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.